नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। धमाधम महाधिवेशनको तयारीमा जुटे राजनीतिक दलहरू। राष्ट्रिय सम्मेलनबारे माओवादी केन्द्रमा छलफल। आगामी शनिबार एमाले एकै दिन देशभर ओडा अधिवेशन गर्ने। जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा भाग लिन प्रधानमन्त्री देउवा कार्तिक तेस्रो साता ब्रिटेन जाने। भोलि मुस्लिम समुदायलाई सार्वजनिक बिदा दिने सरकारको निर्णय। अविरल वर्षाका कारण मुलुकभरको जनजीवन प्रभावित। हन्क्याउने बेलाको धान पानीमा डुब्दा किसानहरू मर्कामा। बुधबारसम्म वर्षा जारी रहने मौसमविदको भनाइ। सरकारको विरोधमा जेल परेका 5000 नागरिकलाई रिहा गर्ने म्यानमार सेनाको तयारी। जारी सङ्कटलाई कम गर्न थप लचिलो बन्ने सरकारको रणनीति। र साफ च्याम्पियनसिपको उपविजेता नेपाली फुटबल टोली स्वदेश फर्कियो। विमानस्थलमा भव्य स्वागत। खेलाडीलाई जनही 5 लाख दिने सरकारको घोषणा। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रको स्थायी कमिटीको बैठकमा पार्टीको आगामी सम्मेलनको बारेमा छलफल भएको छ। आज केन्द्रीय पार्टी कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटीको बैठकमा पार्टीको आगामी सम्मेलनलाई केन्द्रबिन्दुमा राखेर प्रदेश सम्मेलन, स्थानीय सम्मेलन, पार्टी सदस्यता नवीकरण, विभागहरू गठनको विषयका बारेमा छलफल भएको हो। बैठकपछि पार्टीका प्रवक्ता कृष्ण बहादुर महराले स्थायी कमिटीको बैठकमा पार्टीका बारेमा विभिन्न कुराहरू उठेको तर निष्कर्षमा नपुगिएको बताउनुभयो। उहाँले स्थायी कमिटीमा उठेका कुराहरूलाई छलफलपछि मात्रै निष्कर्षमा लैजाने बताउनुभयो। र आज खास गरेर अरू विषयमा भन्दा पनि आगामी सम्मेलनलाई केन्द्रबिन्दुमा राखेर प्रदेश सम्मेलन, स्थानीय सम्मेलन, पार्टी सदस्यता नवीकरण, विभागहरू गठनको विषयमा विषय प्रवेश गरेको छ। विषय निष्कर्षमा पुगे होइन। भोलि बिहान फेरि 8 बजे किन स्थायी कमिटी मिटिङ बस्छ र भोलि निर्णय हुन्छ। सबै विषय भोलि प्रवेश गर्छ। पार्टी एकदम आएका यी सबै विषयमा एजेन्डा प्रस्तुत भएको छ तर छलफल सुरु भएको छ। भोलि मात्रै निर्णय हुन्छ। पार्टीको अर्को स्थायी कमिटीको बैठक मङ्गलबार बिहान 8 बजे बस्नेछ। मङ्गलबारको बैठकपछि मात्रै स्थायी कमिटीमा उठेका कुराहरूको निर्णय गरिने प्रवक्ता महराले बताउनुभयो। प्रमुख प्रतिपक्ष दल एमाले कार्तिक 6 गते देशभर ओडा अधिवेशन गर्ने भएको छ। मङ्सिरमा हुने महाधिवेशन अगाडि एमाले ओडा, स्थानीय तह, जिल्ला र प्रदेशका अधिवेशन गर्ने तयारी गरेको छ। ओडा अधिवेशनपछि कार्तिक 9 गते देशभरका 753 स्थानीय तहको अधिवेशन हुने एमाले केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। तामाङका अनुसार भर्चुअल माध्यमबाट अध्यक्ष केपी शर्मा ओलीले ओडा अधिवेशनको उद्घाटन गर्ने तयारी गरिएको छ। ओडा कमिटीमा अध्यक्ष, उपाध्यक्ष, सचिव, 2 उपसचिव र सदस्यहरू अधिवेशनबाट निर्वाचित हुनेछन्। झण्डै 2 वर्ष कोरोना महामारीका कारण सीमित, जमघट र छलफलमा रहेका राजनैतिक दलहरू पुनः विभिन्न कार्यक्रममा सक्रिय बनेका छन्। राजनैतिक दलहरू चाडबाडकै बीचमा पनि पार्टीको महाधिवेशन सम्पन्न गर्न जोडतोडका साथ लागिरहेका छन्। एक रिपोर्ट। कोरोना कालमा तत्कालीन नेकपा भित्रको आन्तरिक विवादका कारण राजनीतिक वृत्त चर्चामा रहे पनि पार्टीगत रूपमा अधिकांश दलहरू मौन जस्तै रहे। तर पछिल्लो समय तत्कालीन नेकपामा फुट आएर एमाले र माओवादी बिउजिएपछि संगठन विस्तारमा यी दलहरू जुटेका छन्। त्यसमा पनि नेकपा एमाले फुट बेहोरेपछि एकीकृत समाजवादी पनि संगठन विस्तारमा जोडतोडका साथ लागि परेको छ। नेकपा एमाले र जनता समाजवादीको फुटपछि निर्माण भएको नयाँ राजनैतिक दल मात्र नभई तत्कालीन एमाले, माओवादी केन्द्र, काङ्ग्रेस लगायतका सबै दलहरू पछिल्लो समय पार्टीगत छलफलमा सक्रिय छन्। आगामी निर्वाचनमा आफ्नो दललाई कसरी ठूलो शक्ति बनाउने बहसमा उनीहरू केन्द्रित बनेका छन्। आगामी सम्मेलनलाई केन्द्रबिन्दुमा राखेर प्रदेश सम्मेलन, स्थानीय सम्मेलन, पार्टी सदस्यता नवीकरण, विभागहरू गठनको विषयमा विषय प्रवेश गरेको छ। विषय निष्कर्षमा पुगे होइन। भोलि बिहान फेरि 8 बजे किन स्थायी कमिटी मिटिङ बस्छ र भोलि निर्णय हुन्छ। सबै विषय भोलि प्रवेश गर्छ। पार्टी एकदम आएका
यी सबै विषयमा एजेन्डा प्रस्तुत भएको छ, तर छलफल सुरु भएको छ। भोलि मात्रै नहुन्छ, भोलि पुनः बस्ने गरी अहिलेको बैठक स्थगित। खटपट केही पनि छैन, सबै विषयमा ओपनली छलफल भइरहेको छ। निर्णय नभए हुनाले मैले तपाईँलाई भन्न सक्छु। नेपाली कांग्रेसको विधानत 14औं महाधिवेशन जारी छ। केही जिल्ला बाहेक अधिकांश स्थानीय तहको अधिवेशन सम्पन्न गरिसकेका छन्। नेकपा एमाले पार्टीको पुनर्संरचना सहित अगाडि बढ्न कार्तिक 6 गतेबाट पार्टीको अधिवेशन सुरु गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। कार्यतालिका बमोजिम नै सबै तहमा अधिवेशन हुने नेताहरूको दावी छ। यो अहिलेको स्थानीय तहको चुनाव, प्रतिनिधि सभाको चुनाव, प्रदेश सभाको चुनाव एकैपटक गर्छ भने पनि नेकपा एमाले सबै चुनाव एकैचोटि फेस गर्न तयार। किस्ता किस्तामा यो सरकार गर्छ भने पनि हामी हरेक किस्ता किस्तामा हामी चुनावमा जान तयार। तर हाम्रो चाहना त छिटोभन्दा छिटो यो सरकार चुनाव गरोस्। यसलाई सजिलो कसरी हुन्छ, यसलाई हार्नेहरूलाई सजिलो जस्तो खालको हुन्छ, हामीलाई मतलब छैन, हामीले जित्ने हो नि। नेकपा एमालेको फुटले जन्माएको एकीकृत समाजवादी, जनता समाजवादीको फुटले जन्माएको लोकतान्त्रिक समाजवादी पार्टी लगायतका नयाँ राजनैतिक दलहरू पनि पार्टीको संगठन विस्तारमा सक्रिय छन्। संघीय संरचना बमोजिम नै पार्टीको संगठन विस्तार तथा प्रचारमा जुटेका छन्। संविधानत आगामी वैशाख अन्तिम सातासम्म स्थानीय तहको निर्वाचन गर्ने कार्यतालिका छ। स्थानीय तहको निर्वाचन आउन अझै केही महिना बाँकी नै छ। यता राजनैतिक दलहरूलाई आगामी निर्वाचनमा जसरी पनि ठूलो शक्ति बन्ने तयारीका साथ पार्टीको पुनर्संरचना र संगठन विस्तारमा सक्रियता बढाएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। सरकारले मोहम्मद जयन्तीका अवसरमा भोलि मुस्लिम समुदायलाई सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले मुस्लिम सदस्यलाई भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको हो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा भाग लिन कार्तिक तेस्रो साता ब्रिटेन जाने जानकारी गराउनु भएको थियो। बैठकले आबुधाबी डायलगको 6औं मन्त्री परिषद परामर्श बैठकमा सहभागी हुन श्रम मन्त्रीलाई स्वीकृति दिने निर्णय पनि बैठकले गरेको छ। त्यस्तै विभिन्न मन्त्रालयहरूमा अस्थायी दरबन्दी सृजना गर्न स्वीकृति दिने निर्णय गरेको प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। विभिन्न मन्त्रालयमा अस्थायी दरबन्दी सिर्जना गर्न स्वीकृति दिने, लोकसेवा आयोग तथा बढुवा समितिको सिफारिस बमोजिम राजपत्राङ्कित प्रथम श्रेणीका विभिन्न पदहरूमा नियुक्ति गर्ने। त्यसैगरी सरकारले साफ च्याम्पियनसिप फुटबलमा उपविजेता बनेको नेपाली राष्ट्रिय फुटबल टिमका खेलाडीलाई जनै 5 लाख र प्रशिक्षकलाई जनै 3 लाख दिने निर्णय समेत गरेको छ। मन्त्री परिषदले पूर्णता नपाउँदै चर्चामा रहेको विषय हो अर्ली इलेक्सन। यसको बहस राजनीतिक वृत्तमा पुनः सुरु भएको छ। सत्ता घटक दलहरू नै आफ्नो संगठन विस्तार गर्ने काम भर्खरै सुरु गरेकाले अर्ली इलेक्सनको विपक्षमा छन्। आन्तरिक रूपमा एमाले र कांग्रेसभित्र भने अर्ली इलेक्सनका लागि जोडतोडका साथ बहस भइरहेको छ। एक रिपोर्ट। 5 वर्षका लागि जनमत पाएका नेकपा विघटन भएपछि मुलुक पुनः राजनैतिक अस्थिरतामा फँसेको छ। संसदमा आफ्नो कमजोर उपस्थितिका कारण अन्य दलहरूको सहयोगमा मुलुक चलाइरहेको नेपाली कांग्रेसका लागि यो अवसर घाँडो बनेको छ। पार्टी सभापति शेरबहादुर देउवालाई सरकार सञ्चालन, पार्टीभित्रको आन्तरिक किचलो र पार्टीको जारी 14औं महाधिवेशनको व्यवस्थापन गर्न निकै सकस परेको छ। त्यसो त पुस 5 को पहिलो प्रतिनिधि सभा विघटनलाई समर्थन गरेर निर्वाचनमा जानुपर्ने पक्षमा देउबा थिए। तत्कालीन समयमा प्रत्यक्ष रूपमा प्रस्तुत नभए पनि कांग्रेस सभापति देउबा अर्ली इलेक्सनको पक्षमा छ। अहिले पनि कांग्रेसभित्र अर्ली इलेक्सनको पक्षमा बहस छेडिएको छ। कांग्रेस आफ्नै नेतृत्वमा निर्वाचन सम्पन्न गर्न चाहन्छ। कांग्रेसका लागि यो महत्त्वपूर्ण अवसर भएको भन्दै अर्ली इलेक्सनको लागि नेतृत्वलाई दबाब दिने काम भइरहेको छ। अहिलेको जस्तो नेपाली कांग्रेसलाई उपयुक्त समय कुनै बेला पनि आउला जस्तो छैन। हेर्नुहोस्, केपी ओलीले नबचाएको भए 5 वर्ष पहिले चाहिँ प्रचण्ड जान्थ्यो। नेतृत्वको कमजोरीका कारण नेकपा एमाले सत्ता मात्र गुमाएनन्, पार्टी फुट समेत बेहोरेको छ। एमाले अध्यक्ष ओली अर्ली इलेक्सन मार्फत पुनः नेतृत्वमा आउन चाहन्छन्।
अर्कोतर्फ ओलीले आफूले 2 पटकसम्म संसद विघटन गर्नुको औचित्य पुष्टि गर्न भए पनि अर्ली इलेक्सनमा जान चाहन्छन्। एमाले वर्तमान संसदले काम गर्न नसक्ने पुष्टि गर्न पनि संसद अवरोध गर्दै आएको छ। कांग्रेसभित्रको विवादले पनि अर्ली इलेक्सनको प्रक्रियामा थप मद्दत पुग्ने एमाले नेताहरूको ठम्याइ छ। मुलुक र नागरिकको समय बर्बाद भइरहेको दावी गर्दै तत्काल चुनावमा जानुपर्नेमा एमाले नेताहरूले जोड दिँदै आएका छन्। यो गठबन्धन त चल्दैन। अहिले जुन 5 दलीय गठबन्धन भनेको छ, कतिपयले 6 दलीय भन्न थालिसकेका छन् हैन। जुन ढङ्गले अब एउटा चाहिँ सरकार कार्यकारी ठाउँमा जो हुनुपर्ने हो नहुनुपर्ने चिजहरू पनि हुन थालेको कुरा त अब नेपाली जनताले थाहा पाइसकेका छन्। अनि त्यसो भएको हुनाले यस्तो तरिकाले कार्यकारी चल्दैन र त्यसो भएको हुनाले कतिपय कुरा सत्तापक्ष र प्रतिपक्षको हिसाबले हामीलाई निर्वाचनसँग सम्बन्धित विषयमा पनि छलफल गरौँ भन्ने कुरा हो भने हामी चाहिँ तयारै हुन्छौँ। नेकपा फुटपछि पार्टी निर्माण र संगठन विस्तारमा लागेका एकीकृत समाजवादी माओवादी केन्द्र र हालै फुट बेहोरेको जसपा र लोसपा भने अर्ली इलेक्सनको विपक्षमा छन्। तर एमाले र कांग्रेसले चाहेमा अन्य दलको चाहना नभए पनि देश अर्ली इलेक्सनमा जान सक्छ। यसै सन्दर्भलाई लिएर देउबाका दूतका रूपमा ज्ञानेन्द्र बहादुर कार्कीले ओलीलाई भेटेकोमा गठबन्धनका अन्य दलहरू सशंकित रहँदै आएका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नर्भिक अस्पताल पुगेर क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणलाई भेट्नु भएको छ। दमको समस्या बढेर आइतबारदेखि नर्भिक अस्पतालमा उपचाररत आफ्ना राजनीतिक गुरु किरणलाई भेट्न प्रचण्डले स्वास्थ्य अवस्थाको विषयमा जानकारी लिनुभएको हो। साथै नर्भिक अस्पतालका चिकित्सक तथा स्वास्थ्य कर्मीहरूले वैद्यको स्वास्थ्य अवस्थाको विषयमा प्रचण्डलाई जानकारी गराएका थिए। वैद्यको स्वास्थ्य अवस्थामा सुधार भइरहेको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। प्रचण्डले नेता वैद्यको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्नु भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आइतबार रातिदेखि भएको वर्षाका कारण मुलुकभरको जनजीवन प्रभावित बनेको छ। वर्षाले थन्क्याउने बेलाको धान नै डुबाउँदा कृषकहरू मर्कामा परेका छन्। धान भित्राउने बेलामा वर्षाले धानबारी नष्ट गरेपछि किसानहरू वर्ष दिनसम्म के खाने भन्ने चिन्तामा डुबेका छन्। एक रिपोर्ट। मनसुन बाहिरिँदै गर्दा बंगालको खाडीमा उत्पन्न भएको न्यून चापी अवस्था र अफगानिस्तानमा पश्चिमी वायुको प्रभाव विकसित भएपछि त्यसको प्रभाव नेपालको पश्चिमी क्षेत्रमा बढी परेको छ। आइतबारदेखिको अविरल वर्षाले थन्काउने बेलाको धान नै पानीले डुबाएको छ भने 1-2 दिनमै भित्राउने बेलामा वर्षाले पुरा नष्ट गरेपछि किसानहरू वर्ष दिनसम्म के खाने भन्ने चिन्तामा डुबेका छन्। मनसुन सकिने बेला बाढी पहिरो आउने गरी वर्षा हुनुलाई विज्ञहरूले जलवायु परिवर्तनको असर भनेका छन्। मनसुन सकिएपछि हुने अप्रत्याशित वर्षाले धेरै मानवीय र भौतिक क्षति गराउने सम्भावना रहने जलवायु विज्ञहरूले बताएका छन्। हिजोदेखि हावाहुरी र पानी पर्यो र त्यो पश्चिम वायुको प्रभावले आयो। पश्चिम वायुको प्रभावले आयो, तर बे बङ्गाल र त्यसको आपसी टकरावले उब्जिएको नयाँ हो। तर यो अब जलवायु परिवर्तनसँगै जोडिन्छ फेरि। किन भन्दाखेरि एउटा वायुको जुन हाम्रो चाहिँ नियमित प्रक्रिया हो बाहिरिने, त्यो समुद्रतिर जाने, त्यो गइरहेछ, त्यो गएकै हो, त्यो फर्केको होइन, मनसुन बाहिरिएकै हो। यो नयाँ सिस्टम आएर यस्तो खालको हानि नोक्सानी गर्यो र यसले यो खतरनाक किन हुन्छ भनेपछि मान्छेले जब बर्खा गइसक्यो, मनसुन गइसक्यो भनेर बुझ्छ, अनि त्यसपछि हाम्रो मुभमेन्ट पनि त्यो अनुसार बढ्छ। त्यो मुभमेन्ट बढ्दाखेरि चाहिँ जब यस्तो खालको नयाँ सिस्टम विकसित हुन्छ, त्यो नयाँ सिस्टमले चाहिँ मान्छेको आकलनभन्दा बाहिर गएर आउने हुनाले यसले हानि नोक्सानी अझ बढी गर्ने र बढी गरेको अवस्था पनि छ। यस वर्षको मनसुन जुन 11मा सुरु भएर अक्टोबर 11मा बाहिरिएको थियो। सेप्टेम्बर 23मा मनसुन बाहिरिनु पर्ने भए पनि केही वर्षदेखि शिफ्ट भइरहेकाले नेपालले अक्टोबर 2लाई मनसुन बाहिरिने मिति तोकेको छ। तर एक साता बढी ढिला गरी नेपालबाट मनसुन बाहिरिएको थियो। मनसुन बाहिरिने प्रक्रियासँगै बंगालको खाडी न्यून चापी अवस्था सिर्जना हुनु र अफगानिस्तानमा विकसित पश्चिमी वायुको प्रभावका कारण मनसुन सकिएपछि पनि वर्षा भएको जलवायु विज्ञ बताउँछन्। उत्तरतर्फ सरिरहेको मौसमी प्रभावले देशका सुदूरपश्चिम कर्णाली गण्डकीमा केही अधिक र अन्य प्रदेशका केही स्थानमा सामान्य वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
काठमाडौँ उपत्यकामा आइतबार रातेदेखि नै मौसम बदली हुनुका साथै केही स्थानमा वर्षा भइरहेको छ। यो क्रम बुधबारसम्म पनि जारी रहने महाशाखाले जनाएको छ। सोमबार र मङ्गलबार चाहिँ विशेष गरी पश्चिमी भूभागीय सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेश अलि बढी प्रभावित हुने देखिन्छ। ती ठाउँहरूमा भारी वर्षाको सम्भावना धेरै हुन्छ। त्यस्तै गरी बुधबार चाहिँ विशेष गरी पूर्वी र मध्य भूभागहरू बढी प्रभावित हुने गर्छ। त्यसमा चाहिँ प्रदेश नम्बर 1, 2, बागमती, गण्डकी र लुम्बिनी बढी प्रभावित हुने हुन्छ। सालाखाला हेर्ने बेलामा चाहिँ यो 3-4 दिनको मौसमी चाहिँ बदलिने हुन्छ। यसले चाहिँ धेरै भूभागहरूमा हल्कादेखि मध्यम वर्षा र भूभागहरूमा चाहिँ भारी वर्षा नै देखाउँछ। त्यसो त छिमेकी राष्ट्र भारतले उत्तर प्रदेश र उत्तराखण्ड राज्यमा रेड अलर्ट जारी गरिसकेको छ। त्यहाँ 200 मिलिमिटर भन्दा बढी वर्षा हुने आकलन गरिएको छ। त्यस्तै नेपालको पश्चिमी क्षेत्र डडेलधुरामा गत 24 घण्टामा 179 मिलिमिटर वर्षा भइसकेको छ। यो भारतको आँकडासँग मिल्दोजुल्दो छ। यो अवस्था जलवायु परिवर्तनको असरसँग जोडिने जलवायु विज्ञहरू बताउँछन्। नेपाल सरकारसँग मौसमजन्य विपदको पूर्व सूचना चुस्त दुरुस्त नभएका कारण यस्ता बेमौसमी वर्षा लगायतका विपदको क्षति न्यूनीकरण गर्न नसकिएको जलवायु विज्ञको बुझाइ छ। सूचना प्रणालीलाई सरकारले नै उच्च प्राथमिकतामा राख्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। तर अन्तर्देशीय सूचना सञ्चार प्रभावकारी हुन नसक्दा पनि विपद पूर्वको सूचना प्राप्ति चुनौतीपूर्ण बनेको छ। बागमती प्रदेशभित्र सञ्चालन हुने सार्वजनिक यातायातको नयाँ भाडा दर आजदेखि लागू भएको छ। बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले प्रदेशभित्र सञ्चालन हुने सार्वजनिक यातायातमा आजदेखि लागू हुने गरी नयाँ भाडा दर तोकेको हो। जसअनुसार अब काठमाडौँ उपत्यका लगायत क्षेत्रमा सञ्चालन हुने सार्वजनिक यातायातमा 5 किलोमिटरसम्म यात्रा गर्ने यात्रुले 18 रुपियाँ भाडा तिर्नुपर्नेछ। यस्तै 10 किलोमिटरसम्म 23 रुपियाँ, 15 किलोमिटरसम्म 27 रुपियाँ, 20 किलोमिटरसम्म 30 रुपियाँ र 20 किलोमिटरभन्दा माथि 35 रुपियाँ भाडा लाग्ने मन्त्रालयले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। यस्तै उपत्यका बाहेक अन्य क्षेत्रमा सञ्चालन हुने सार्वजनिक यातायातले साबिकको भाडा दरमा 23% वृद्धि गरिएको छ। अब बाँकी समाचार। बाँकेमा घरेलु हिंसाबाट मारिएकी नकुन्नी धोबी र निर्मला कुर्मीको न्यायका लागि भन्दै स्थानीयहरू 11 दिन यता धरनामा छन्। पीडितको न्यायका लागि भन्दै नेपालगञ्जदेखि 20 दिनको यात्रा गरेर काठमाडौँ आइपुगेका 15 जना पीडित परिवारका सदस्य तथा महिला अधिकार कर्मीहरूले माइती घरमा धरना दिएका हुन्। पीडित परिवारले धोबी र कुर्मी दुवैको हत्यारालाई कारबाहीको माग गरेका छन्। न्यायका लागि रुबी खान लगायतको टोली आमरण अनसन बसेको 11 दिन भइसक्दा समेत सरकारले अभियुक्तलाई पक्राउ गरी अनुसन्धान नथालेको महिला अधिकार मञ्च बाँकेकी केन्द्रीय सदस्य सकिना तेलीले बताउनुभयो। हुनुहुन्छ हैन, तुरुन्त उहाँलाई जुन निर्मला कुर्मीको अभियुक्त हुनुहुन्छ पासा कुर्मी लगायत 8 जना उहाँलाई तुरुन्त समाती कारबाही गरियोस्। अनि जुन निर्मला कुर्मीको ननकुन्नी धोबीको 2 जना 4 जना मात्रै 2 जना समातेको छ। 2 जना अभियुक्तहरूलाई पनि उहाँलाई समातियोस् र रुबीजीको जुन यही माइती घर मण्डलाबाट ल्यापटप सहितको केही रकम ल्यापटप र रकम सहितको केही ब्याग हराएको छ उहाँको अनि प्रहरीले पनि उसलाई दिलाइदियोस् र हामी यहाँबाट गएपछि पनि हामीलाई बस्नको लागि सुरक्षाको व्यवस्था मिलाइदियोस्। बहुत दुख उठाया गया है, हमका सबका न्याय मिलना चाहिए। रास्ता में हम लोग जंगल में यहाँ बहेर कदम ये सब खाए के आवागढ़ है, खाना पानी सुख नहीं मिला है। जंगल में उनका रास्ता हम लोग जबकि चेक पोस्ट पे है, सबको जानकारी देकर आएगा पुलिस प्रशासन। कभी कोई रास्ता में हम लोग उनका सहयोग नहीं करी से। बाँके प्रहरी प्रशासनले हत्या भएको व्यक्तिलाई आत्महत्या गरेको भन्ने झुटो रिपोर्ट बनाएको र मुद्दा दर्ता गर्न जाने पीडित तथा महिला अधिकार कर्मीलाई दुर्व्यवहार गरेको पीडितहरूले बताएका छन्। विजयादशमीको चौथो दिन आज पनि आफन्त तथा मान्यजनबाट टीका र जमरा ग्रहण गरिएको छ। विभिन्न कारण घरबाट टाढा रही टीका लगाउन छुटेकाले पूर्णिमासम्म नै आफन्त र मान्यजनको हातबाट टीका लगाउने चलन छ। पश्चिमका केही जिल्लामा दशमीको दिन मात्र टीका थाप्ने प्रचलन रहे पनि अन्य जिल्लामा भने कोजाग्रत पूर्णिमासम्म मान्यजनबाट टीका थापेर आशीर्वाद लिने गरिन्छ।
यसैबीच काठमाडौँ उपत्यकामा चहल पहल बढ्दै गएको छ। दसैँ मनाउन गाउँघर गएकाहरू धमाधम काठमाडौँ फर्किन थालेका छन्। दसैँमा बन्द भएका कार्यालयहरू पनि नियमित सञ्चालनमा आइरहेका छन्। सिन्धुपाल्चोकको पाङफुङ केन्द्रबिन्दु भएर आज दिउँसो भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार 1:46 जाँदा 4.7 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पको धक्का आसपासका जिल्लासहित काठमाडौँमा समेत महसुस गरिएको थियो। भूकम्पका कारण हालसम्म कुनै क्षतिको विवरण आएको छैन। यसअघि आइतबार बिहान गोर्खा केन्द्रबिन्दु भएर 4.3 म्याग्निच्युडको भूकम्प गएको थियो। अब आर्थिक समाचार। दसैँ सुरु हुँदा आकाशिएको तरकारी तथा फलफुलको मूल्य बिस्तारै घट्न थालेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार दसैँ सुरु हुँदा तरकारी तथा फलफुलको मूल्यमा केही वृद्धि देखिए पनि सोमबारबाट भने मूल्य घट्न थालेको हो। दसैँको समयमा खास गरी गोलभेडा, काँक्रो, काउली लगायतका केही वस्तुको मूल्य अत्याधिक बढेको थियो भने आलु, प्याज लगायतको मूल्य सामान्य बढेको थियो। दसैँको समयमा फलफुलको मूल्य पनि अत्याधिक महँगो भएको उपभोक्ताहरूले गुनासो गरेका थिए। तर दसैँ सकिए लगत्तै तरकारी तथा फलफुलको मूल्य बिस्तारै घट्न थालेको समितिका प्रवक्ता एवं उपनिर्देशक विनय श्रेष्ठले बताउनुभयो। आजकै मूल्यलाई हेर्दाखेरि पनि मूल्यमा चाहिँ अलिकति अन्तर देखिएको छ अथवा चाहिँ मूल्य बढ्ने होइन घट्ने क्रम देखिएको छ। जस्तो गोलभेडाको मूल्य घटिसकेको छ, काउलीको मूल्यमा पनि घट्ने क्रम देखिएको छ। त्यस्तै किसिमले अन्य विभिन्न किसिमका सिमी, बोडी, त्यस्तै किसिमले पर्वर लगायतका विभिन्न किसिमका तरकारीहरूको मूल्यमा पनि घट्ने क्रम चाहिँ देखिसकेको छ। आजको हाम्रो जुन तथ्य बजारको मूल्य स्थिति सम्बन्धी जुन बुलेटिन हो त्यो हेर्दा पनि देख्न सकिन्छ यी कुराहरू। समितिका उपनिर्देशक श्रेष्ठले यस वर्ष बढी वर्षा भएका कारण किसानको बाली नालीमा असर पर्नुका साथै नयाँ तरकारी पनि आउने क्रममा रहेकोले मूल्य वृद्धि भएको दाबी गर्नुभयो। यस्तै हालको समयमा भारतबाट पनि तरकारी धेरै नआउने भएकाले दसैँको समयमा मूल्य बढेको बताउनुभयो। दसैँ बिदापछिको दोस्रो कारोबारमा नेपाली शेयर बजारमा अत्यास लाग्दो गिरावट आएको छ। आज 69.5 अङ्कको गिरावटसहित नेप्से परिसूचक 2587.45 बिन्दुमा अडेको छ। दसैँ बिदापछि खुलेको शेयर बजारले आइतबार आशाको सञ्चार गरे पनि सोमबार बजार खुल्न साथ गिरावट देखिएको थियो। आज कारोबार भएका 186 कम्पनी मध्ये 182 वटामा गिरावट आएको छ भने मात्र 4 वटामा सकारात्मक वृद्धि देखिएको छ। आजको कारोबारमा सबै उपसूचकहरू नकारात्मक देखिएका छन्। आजको नेप्सेमा 2.96 करोड 68 लाख रुपियाँ बराबरको कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। म्यानमारमा सैनिक सरकारको विरोध गर्दै प्रदर्शन गरेको आरोपमा जेलमा परेका 5000 भन्दा बढी व्यक्ति रिहा हुने भएका छन्। अक्टोबरको अन्त्यमा थन्डिल युक्त पर्वको अवसरमा 5636 कैदीलाई रिहा गरिने सरकार प्रमुख मिन आङले बताएका हुन्। एक क्षेत्रीय शिखर सम्मेलनका क्रममा म्यानमारमा हाल जारी सङ्कटलाई कम गर्ने सरकारको प्रतिबद्धता अनुसार म्यानमार सैन्य सरकार प्रमुखको उक्त घोषणा आएको बताइएको छ। कुको विरोधका प्रदर्शन गर्ने व्यक्तिहरूलाई सैनिक सरकारले गरेको कारबाहीको क्रममा 1100 भन्दा बढी नागरिक मारिनुका साथै 8000 भन्दा बढी गिरफ्तार भएको एक मानव अधिकारवादी समूहले जनाएको छ। अब खेलकुद समाचार। साफ च्याम्पियनशिप प्रतियोगितामा उपविजेता बनेको टोली आज स्वदेश फर्किएको छ। मालदिभ्समा सम्पन्न 13औं संस्करणमा फाइनल खेल्दै इतिहास बनाएको उपविजेता टोलीलाई विमानस्थलमा युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज तथा अखिल नेपाल फुटबल संघका पदाधिकारीले स्वागत गरे। एक रिपोर्ट।
मालदिप्समा सम्पन्न 13औं साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको उपविजेता नेपाली राष्ट्रिय फुटबल टोली सोमबार स्वदेश फर्किएको छ। पहिलो पटक फाइनलमा स्थान बनाउँदै इतिहास बनाएको नेपाली टोलीलाई युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज तथा अखिल नेपाल फुटबल सङ्घ एन्फाका पदाधिकारी लगायतले भव्य स्वागत गरे। विमानस्थलमा टोलीलाई स्वागत गर्न पुगेका युवा तथा खेलकुद मन्त्री गहतराजले टोलीको प्रयास राम्रो रहेको भन्दै उपाधि नजिते पनि पछुतो नभएको बताए। फुटबल अगाडि बढाउनका लागि सरकारले जस्तो सुकै सहयोग गर्न तयार रहेको उनको भनाइ थियो। आगामी दिनमा थप प्रगति गर्नको लागि एउटा राम्रो बाटो तपाईहरुले यस पटक खोलेर आउनु भएको छ र त्यहाँ गरेको तपाईहरुको उत्कृष्ट प्रदर्शनको लागि र नेपाललाई जुन स्तरमा फेरि एकपटक चिनाउनु भएको छ यसको लागि म नेपाल सरकारको तर्फबाट मन्त्रालयको तर्फबाट मेरो आफ्नो तर्फबाट हार्दिक तपाईहरुप्रति धन्यवाद आभार सहित बधाई दिन चाहन्छु। यसअघि राजीनामा दिइसकेका प्रशिक्षक अब्दुल्ला अल मुताइरी भने नेपाल फर्किएनन्। उनी बाहेक फर्किएको टोलीलाई स्वागत गर्न पदाधिकारी बाहेक फुटबल समर्थकहरू समेत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। उनीहरूलाई हौसला प्रदान गर्दै नाराबाजी समेत भएको थियो। पाँच देशले सहभागिता जनाएको प्रतियोगिता राउन्ड रोबिङ लिगका आधारमा सञ्चालन भएको थियो, जसमा नेपालले लिग चरणका 4 खेल मध्ये 2 खेलमा जित निकाल्दा 1 खेल भारतसँग पराजित भएको थियो भने 1 बङ्गलादेशसँग बराबरी खेल्दै फाइनल प्रवेश गरेर इतिहास बनाएको थियो। विमानस्थलमा ओर्लिएसँगै नेपाली टोलीका कप्तान तथा गोलरक्षक किरण चेम्जुङले फाइनल खेलको दोस्रो हाफमा तालमेल अभाव हुँदा गोल खान पुगेसँगै लक्ष्य पूरा हुन नसकेको बताए। अहिले टोलीमा युवा जोश भएकाले आगामी दिनमा यो टोलीले नेपाली फुटबलमा अझै राम्रो नतिजा निकाल्नेमा आफू विश्वस्त रहेको कप्तान किरणले बताए। पोसिबिलिटीहरू देखाएको छ, सबै प्लेयरहरूले इन्डिभिजुअल प्लेयरहरूले त्यो एउटा क्वालिटी देखाइसकेको छ र सबै टिम अब ओभरअल राम्रो हुँदाखेरि पनि अब फाइनलमा चाहिँ अलिकति हामीले त्यही हो मैले भने अघि पनि सेकेन्ड हाफको 5 मिनट्समा चाहिँ हामी गेम हालेको त्यतिले गर्दाखेरि चाहिँ हार्नु पर्यो। शनिबार मालेमा भएको फाइनलमा नेपाल भारतसँग 3-0ले पराजित हुँदा उपविजेतामा चित्त बुझाएको थियो। लिग चरणमा नेपालले आयोजक मालदिप्स र श्रीलङ्कालाई हराएको थियो। एएफसी अन्डर 23 एसियन कप छनौट खेल्न नेपाली राष्ट्रिय फुटबल टोली भोलि ताजिकिस्तान प्रस्थान गर्दैछ। सोमबार दशरथ रङ्गशालामा अन्तिम तयारी गरेको नेपाली टोलीले बलिया टोलीसँग राम्रो प्रदर्शन गरेर अघिल्लो चरणमा स्थान बनाउने लक्ष्य लिएको छ। एक रिपोर्ट। उज्बेकिस्तानमा सन् 2022मा आयोजना हुने एसियन कप छनौट खेलका लागि राष्ट्रिय टोलीमा अटाएका मनिष डागी, सुमन अर्याल, आयुष घलानलाई समेट्दै मुख्य प्रशिक्षक बालगोपाल महर्जनले 23 सदस्यीय नेपाली टिमको घोषणा गरेका छन्। फिफा वरियतामा नेपालभन्दा माथि रहेका टोलीसँग नेपालले छनौट खेल्दैछ। टोलीमा अहिले युवा खेलाडीको बाहुल्यता रहेको छ भने केही राष्ट्रिय टोलीबाट अनुभव लिएका खेलाडी पनि समावेश भएका छन्। यसैकारण प्रशिक्षक बालगोपाल महर्जनले छोटो तयारीका बावजुद पनि नेपाली टोली बलिया टोलीसँग राम्रो नतिजाका लागि खेल्ने बताए। अन्डर 14 देखि लिएर 16, 19, 23 उहाँको जुन तयारी लेभल त्यो स्ट्यान्डर्ड त्यो एकदमै डिफ्रेन्स छ। अब जे जस्तो भए तापनि हामीले अब यो 23मा विगतको नतिजा हेर्नु हो भने अब हामीले कतारसँग पनि खेलेको छौँ होइन, अब ओमानसँग पनि खेलेको छौँ। त्यो कतार, ओमान त्यो टिमभन्दा इरान चाहिँ धेरै नै अलिकति माथिल्लो लेभल भएको हुनाले यो ग्रुपमा हामी इरानसँग छौँ। त्यही अलिकति कठिनाइ चुनौती छ, त्यही पनि अब हामी तयारी गर्न सकेका छौँ। राम्रो नतिजाको लागि हामी खेल्ने बाँकी हुन्छ। प्रशिक्षक महर्जनले भने जस्तै नेपाली टोलीका गोलकिपर अर्पण कार्कीले युवा खेलाडीमा जोश भएकाले बलिया देश विरुद्ध राम्रो नतिजाका लागि खेल्ने प्रतिक्रिया दिए। यस्तै युवा स्ट्राइकर अभिषेक रिजालले बलियो टोली विरुद्ध 100% नतिजा निकाल्ने बताए। नयाँ भाइहरू छ, उनीहरूले पनि राम्रो मेहनत गरिरहेको छ होइन। अब सबैलाई थाहा छ हाम्रो 6 जना चाहिँ अहिले नेसनल टिममा हुनुहुन्छ। उहाँले गर्दा पनि अब हाम्रो टिम एकदम स्ट्रङ हुन्छ भन्ने हामी लागिरहेको छौँ होइन। जुन अब फिटनेसको कुराहरूमा मेनली हामीले ध्यान दिनुपर्ने थियो, त्यहाँ हाम्रो पहिलाको भन्दा धेरै इम्प्रुभमेन्ट भएको छ होइन। सबल पक्ष भन्दा पनि अभियसली हामीभन्दा स्ट्रङ टिमलाई हामीले अब बिट गर्नलाई जहिले पनि एउटा हामीले स्ट्रेटेजी अप्नाउनुपर्छ होइन। जुन अब हामीले फिटनेसमा ध्यान दिइरहेको छौँ, अभियसली हामीभन्दा उहाँहरू पनि फिट हुनुहुन्छ होला, किनभने चाहिँ उहाँले एकदम लामो समयदेखि ट्रेनिङ पाइरहनु भएको छ। अब हामीले चाहिँ मेन गरी टेक्निकल पार्टमा चाहिँ एकदमै अब ध्यान दिइरहेको छौँ। हामीभन्दा धेरै स्ट्रङ छ, तर हाम्रो 200% इफोर्ट दिनेछौँ। गेम हो, अब के हुन्छ अब गेममै थाहा हुन्छ। अब यस्तो हुन्छ, अब नेसनल टिम र 23 को डिफ्रेन्स भने चाहिँ अब सिनियर लेभल र जुनियर लेभल हो होइन। तर 23बाटै नेसनल टिममा जाने मान्छेहरू
जे होस् म पनि पहिला 23बाटै नेसनल टिममा गएको थिएँ होइन पहिला अब नेसनल टिमबाट खेल्नु नै अब अर्को छुट्टै जोस हुन्थ्यो 23बाट खेल्नु पनि छुट्टै जोस हुन्थ्यो डिफ्रेन्ट त्यही हो जोस र मेन्टालिटी डिफ्रेन्ट छनौट अन्तर्गत नेपाल समूह बीमा रहेको छ नेपालको समूहमा ताजिकिस्तान लेबनान र इरान समावेश छन् ताजिकिस्तानमा हुने छनौट खेल आगामी अक्टोबर 23 देखि 31 सम्म हुनेछ नेपालले समूह चरणको पहिलो खेलमा इरानसँग अक्टोबर 25 मा खेल्नेछ यस्तै दोस्रो खेलमा आयोजक ताजिकिस्तानसँग अक्टोबर 28 मा प्रतिस्पर्धा गर्दा अन्तिम खेल लेबनानसँग अक्टोबर 31 मा खेल्नेछ छनौटका 11 समूहको शीर्ष टोलीले एएफसी अन्डर 23 एसियन कप खेल्ने मौका पाउनेछन् यस्तै दोस्रो टोली मध्ये उत्कृष्ट 4 टोली पनि अन्डर 23 एसियन कपमा छनौट हुनेछन् उज्बेकिस्तानमा नै हुने प्रतियोगिता 2022 को जुन 1 देखि 19 सम्म आयोजना हुने तालिका रहेको छ नेपालको युवा टोलीलाई हाम्रो पनि शुभकामना। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारी सँगसँगै यो समाचारको अन्त्यमा आइपुगेका छौं बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। धमाधम महाधिवेशनको तयारीमा जुटे राजनीतिक दलहरू राष्ट्रिय सम्मेलन बारे माओवादी केन्द्रमा छलफल आगामी शनिबार एमालेले एकै दिन देशैभर वडा अधिवेशन गर्ने। जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा भाग लिन प्रधानमन्त्री देउबा कार्तिक तेस्रो साता ब्रिटेन जाने भोलि मुस्लिम समुदायलाई सार्वजनिक बिदा दिने सरकारको निर्णय। अविरल वर्षाका कारण मुलुकभरको जनजीवन प्रभावित थन्क्याउने बेलाको धान पानीमा डुब्दा किसानहरू मर्कामा बुधबारसम्म वर्षा जारी रहने मौसमविदको भनाइ। सरकारको विरोधमा जेल परेका 5000 नागरिकलाई रिहा गर्ने म्यानमार सेनाको तयारी जारी सङ्कटलाई कम गर्न थप लचिलो बन्ने सरकारको रणनीति। र साफ च्याम्पियनसिपको उपविजेता नेपाली फुटबल टोली स्वदेश फर्कियो विमानस्थलमा भव्य स्वागत खेलाडीलाई जनाई 5 लाख दिने सरकारको घोषणा। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com यो हो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।